नमस्ते सबैलाई फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा र हाम्रो फिजिक्सको जर्नी सुरु भएसँगै एउटा फर्स्ट च्याप्टर युनिट एन्ड डाइमेन्सन हाम्रो एन्ड भइसक्यो र सेकेन्ड च्याप्टर हाम्रो आजदेखि स्टार्ट हुन गइरहेको छ। सेकेन्ड युनिटको फर्स्ट लेक्चर सबै टपिक हल भेक्टर। युनिट 2 भेक्टर। भेक्टर सानै क्लासदेखि 8-9 देखि हामी पढ्दै आइरहेको कुरा हो। भेक्टर भनेको के हो सबलाई थाहा छँदैछ। त्यो एउटा सजिलै के भन्न सकिन्छ भन्दाखेरि हामीले पढ्दै आइरहेको कुरा के हो, जनरली हामीले पढ्ने फिजिकल क्वान्टिटिजहरु। फिजिकल क्वान्टिटिज भनेको कुन, जस्तो हाम्रो यो फिजिकल क्वान्टिटी लेन्थ भयो, मास भयो, टाइम, टेम्परेचर, अनि हाम्रो अरु फिजिकल क्वान्टिटिजहरु जस्तै भेलोसिटीको कुरा गरौँ, एक्सेलरेसनको कुरा गरौँ, यिनीहरु भनेको हाम्रो फिजिकल क्वान्टिटिजहरु भयो है त। फिजिकल क्वान्टिटिजहरुलाई फिजिक्समा डिफाइन मतलब यिनीहरुको प्रोपर्टिजको बेसमा 3 क्याटेगोरीमा डिभाइड गरिएको छ। के छ? फिजिकल quantities are generally categorized into 3 types. Generally, physical quantities are categorized into 3 types. के हो त? पहिलो छ हाम्रो स्केलर, यो सबले सुनेको हो, यो स्केलर क्वान्टिटी। दोस्रो छ हाम्रो भेक्टर क्वान्टिटी, र तेस्रो हाम्रो सिलेबसमा पनि छैन, तर फिजिक्समा यसरी डिफाइन छ भन्नको लागि आइडियाको रूपमा लिइराख टेन्सर क्वान्टिटी हुन्छ। So there are 3 quantities. Physical quantities are characterized into 3 groups. One is scalar quantity, vector quantity, and tensor quantity. है त। अब स्केलर क्वान्टिटी भनेको कस्तो, हामीले सानैदेखि पढेर आइरहेको कुरा हो। यस्तो क्वान्टिटिज जसँग म्याग्निट्युड हुन्छ तर डाइरेक्सन हुँदैन। Quantities having only magnitude, and not direction. यो एन्ड हो, सिम्बल त थाहा होला नि सबैलाई, and not डाइरेक्सन। यस्ता क्वान्टिटिजहरु जसँग म्याग्निट्युड त हुन्छ तर डाइरेक्सन हुँदैन। जस्तो एक्जाम्पलको लागि हामी स्केलर क्वान्टिटी कसलाई मान्न सक्छौं, कुनै पनि यस्तो क्वान्टिटिजहरु जो आपसमा मतलब सिम्पली नर्मली एड हुन सक्छन्, सबट्र्याक्ट हुन सक्छन्, मल्टिप्लाई हुन सक्छन्, डिभाइड हुन सक्छन्, यी भनेका हाम्रा स्केलर क्वान्टिटी भयो। जस्तो हो एक्जाम्पलको लागि लेन्थको कुरा गरौँ, हामी मासको कुरा गर्छौं, हामी टाइमको पनि कुरा गर्छौं। जस्तो लेन्थ, एक्जाम्पलको लागि लेन्थ भनेर बुझ, डिस्टेन्स भनेर बुझ, डिस्टेन्स है त। अब मैले कुनै पनि मतलब लेन्थ मेजर गरे, जस्तो यो पेनको लेन्थ मैले अहिलेको लागि 6 सेन्टिमिटर मानिदिए है त। अब 6 सेन्टिमिटर भनेको के भयो, यसको लेन्थ भयो। तर अब यो लेन्थलाई मैले
मैले एक्स एक्सिसमा मेजर गर्दाखेरि पनि वाई एक्सिसमा मेजर गर्दाखेरि पनि या जेड एक्सिसमा मेजर गर्दाखेरि पनि लेन्थ त चेन्ज हुनेवाला छैन, किनकि मतलब यो डिरेक्सनसँग यसको कुनै पनि रिलेसन छैन। यो आफैमा एउटा मतलब कसरी भन्न सकिन्छ, डिरेक्सन छैन तर यसको क्वान्टिटी चाहिँ फिक्स हुन्छ। यस्तो क्वान्टिटिजहरु जसको म्याग्निट्युड जसँग म्याग्निट्युड हुन्छ तर तिनीहरुसँग डाइरेक्सन हुँदैन भने यस्ता क्वान्टिटिजहरुलाई फिजिक्समा स्केलर क्वान्टिटी भन्ने गरिन्छ है त। अब भेक्टरको कुरा आयो। अब भेक्टरलाई हामीले कसरी डिफाइन गरेका थियौं भन्दा अगाडि, यस्तो क्वान्टिटिजहरु जसँग म्याग्निट्युड त छ तर सँगसँगै डाइरेक्सन पनि छ, त्यस्ता क्वान्टिटिजहरुलाई भेक्टर क्वान्टिटिज भन्छ। तर यो पनि अधुरो डेफिनेसन हो, पूरा डेफिनेसन हैन। फिजिक्समा भेक्टरलाई अलि डिफरेन्ट तरिकाले डिफाइन गरिएको छ। म एकछिनलाई टेन्सर मेटाइदिन्छु, यो टेन्सर मैले एकछिनपछि भन्छु यो टेन्सर क्वान्टिटीको बारेमा। पहिले भेक्टरको बारेमा अलिकति सिक्नु, किनकि च्याप्टरको नाम भेक्टर छ। भेक्टर भनेको क्वान्टिटिज ह्याभिङ एउटा पोइन्ट, त पहिला पोइन्ट हाम्रो यही भइहाल्छ कि quantities having magnitude as well as direction. Magnitude as well as direction. Magnitude as well as direction is called vector, या are called vectors जे भना is called vector. Quantities having magnitude as well as direction is called vector. यो एउटा डेफिनेसन भयो, तर यो पनि पुरै तरिकाले करेक्ट छैन है। मतलब करेक्ट त छ तर अधुरो डेफिनेसन छ। फिजिक्समा भेक्टरलाई डिफाइन गर्ने तरिका भनेको क्वान्टिटिज ह्याभिङ म्याग्निट्युड एन्ड डाइरेक्सन, यो त हाम्रो एउटा के भन्छ फन्डामेन्टल कन्डिसन भयो। तर अर्को कन्डिसन के हुनुपर्छ, इट मस्ट फलो वेक्टर लॉज ऑफ एडिशन या सब्ट्रैक्शन जे भन, वेक्टर लॉज ऑफ एडिशन। तर यहाँ सब्ट्रैक्शन लेख्दाखेरि त्यति कन्सेप्चुअली राइट भन्न मिल्दैन, किनभने भेक्टरमा यस्तो सब्ट्रैक्शन नामको कन्सेप्ट एक्चुअली भेक्टरमा छैन। सब्ट्रैक्शन कस्तोलाई भन्थ्यो, जस्तो नर्मली हामीले क्याल्कुलेसन गर्दाको लागि 2 - 1 = 1, यदि 1 - 2 = लेखिदियो भने कति हुन्छ -1। यो हाम्रो जनरली अरिथमेटिक क्याल्कुलेसनको कुरा भयो। तर भेक्टरमा यस्तो सब्ट्रैक्शन भन्ने कन्सेप्ट अलग्गै त्यसो त छैन। यदि कुनै एउटा मानौ अहिलेको लागि एउटा भेक्टर यसरी गइरहेको छ र एउटा भेक्टर यसरी गइरहेको छ भने यदि इन दुईटाको हामीले यो ए भेक्टर हो यो बी भेक्टर हो, यतिदेखि छुट्टिएको छ। यदि डाइरेक्सन वाइज हेर्ने भने दुवै अपोजिट छ। तर अब हामीले यहाँ सब्ट्रैक्सन गर्नको लागि जनरली हामी ए माइनस बी त लेखिदिन्छौँ, तर यसको फिजिकल मिनिङ माइनसले जनाउँदैन। कसरी लेख्नु हुन्छ वास्तवमा भनेपछि ए प्लस माइनस बी, यो अब यो माइनसले भित्र के डिनोट गर्छ कि ए सँग बी अपोजिट डाइरेक्सनमा छ। बुझ्यो किन? वास्तवमा मतलब यो भेक्टरमा अब जनरली हामी सजिलोको लागि बुझ्नको लागि टिचरहरूले भनिदिनु हुन्छ कि यो सब्ट्रैक्सन अफ भेक्टर भनेर पनि एउटा कन्सेप्ट पढाइदिनु हुन्छ। तर एक्चुअली भेक्टरमा सब्ट्रैक्सन नामको कुनै कन्सेप्ट त्यस्तो एक्जिस्ट गर्दैन। बुझ्यो नि त? द इट मस्ट फलोज भेक्टर लज अफ एडिसन। यसले भेक्टर लज को एडिसनलाई मस्ट फलो गर्नै पर्छ, किनभने यस्ता क्वान्टिटिजहरु पनि छन् जससँग म्याग्निट्युड पनि छ डाइरेक्सन पनि छ तर पनि तिनीहरु भेक्टर होइन। सुन्नुको है, कुनै पनि क्वान्टिटी जससँग म्याग्निट्युड या डाइरेक्सन छ यदि कसैले भन्यो भने त्यसको मतलब यो होइन कि त्यो भेक्टर भइहाल्छ। त्यसले भेक्टर लज अफ एडिसन पनि फलो गर्नुपर्ने हुन्छ, नत्र भने त्यो क्वान्टिटिजहरुलाई भेक्टर भन्न पाइदैन। अब यस्तो कहाँ हुन्छ म अहिले भन्छु, यति नोट गर पहिला। अब त जनरली डिफरेन्स जस्तै भइहाल्यो, डिफरेन्स बिट्विन लेख भने लेखिदिनु यतिकै, एउटा भइहाल्यो। अर्कोमा इक्जाम्पल लेखिदियो,
या इट फलोज अर्थमेटिक एडिसन भनेर एउटा डिफरेन्सिएसन भइहाल्छ। इट फलोज अर्थमेटिक एडिसन यहाँ तल ठाउँ होला जस्तो छैन, आफै बुझ्छ भने त्यो त। यसले भेक्टर लज अफ एडिसन फलो गर्छ, यसले भेक्टर लज अफ एडिसन फलो गर्दैन, या अर्थमेटिक लज अफ एडिसन सब्ट्र्याक्सन फलो गर्छ। अब भेक्टरमा हामीले पढेको कुरा यो अलि एउटा रिभ्यू मात्रै हो, तर एउटा कुरा के थाहा पाइयो आज कि कुनै पनि क्वान्टिटिजमा यदि म्याग्निट्युड र डाइरेक्सन पनि छ तर पनि हामीले त्यसलाई भेक्टर भनिहाल्न मिल्दैन। पहिला हामीले चेक गर्नुपर्छ कि त्यसले भेक्टर लज अफ एडिसन फलो गर्छ कि गर्दैन। अब भेक्टर लज अफ एडिसन के हो हामी पछि यो च्याप्टर हामी पढ्नु पर्नेछ। एक्जाम्पलमा डिस्प्लेसमेन्ट भयो, भेलोसिटी भयो, एक्सेलरेसन भयो, एन नम्बर अफ एक्जाम्पल छ। भेलोसिटी, एक्सेलरेसन, मैले सर्टमा लेखिदिएँ एक्सेलरेसनलाई, एक्सेलरेसन। ल नोट स्क्रिनशट लिएर यसको एउटा ल। मैले भर्खर के भने कुनै पनि क्वान्टिटीलाई कुनै पनि क्वान्टिटीसँग यदि म्याग्निट्युड एज वेल एज डिरेक्सन छ भने त्यसलाई भेक्टर भनिहाल्न मिल्दैन। कारण के? किनभने यस्ता थुप्रै क्वान्टिटिजहरू छन् है, यस्ता थुप्रै क्वान्टिटिजहरू छन् जसँग म्याग्निट्युड र डिरेक्सन हुँदा हुँदै पनि तिनीहरूले भेक्टर लज अफ एडिसन फलो नगर्नाले तिनीहरूलाई हामी भेक्टरमा काउन्ट गर्न मिल्दैन। त्यस्ता क्वान्टिटिजहरू के होला भन्छौ, तिनीहरू पनि धेरै छन्, तर म केही एउटा एक दुईवटा इक्जाम्पल दिइदिन्छु यस्तो हुन्छ भनेर एउटा आइडियाजको लागि। जस्तो इक्जाम्पलको लागि करेन्ट है त, जसलाई हामी सिम्बल आई ले रिप्रेजेन्ट गर्छौँ, 10 मा पढ्या होला नि। करेन्ट इज इक्वल टु चार्ज फ्लो अपन टाइम टेकन। हुन त यसरी सिधै क्यू/टी त देख्न मिल्दैन, वास्तवमा यसको डिफ्रेन्सिएसन हुन्छ। अब डिफ्रेन्सिएसन म्याथमा गएर पनि पढ्नेछौँ। म जति बेला इलेक्ट्रोस्ट्याटिकमा हामीले पढ्नुपर्ने छ त्यहाँ गएर नि म यो भन्नेछु कसरी हुन्छ भनेर। करेन्ट इलेक्ट्रिसिटीमा हामीले गएर पढ्नुपर्ने छ। अहिलेको लागि क्यू/टी भनेर यति बुझिरहेको, म खालि बुझाउनलाई मात्रै भनिरहेको। जस्तो कुनै पनि एउटा मैले एउटा कपर वायर लिए मानौँ है, कपर वायर एउटा वायर लिए मैले वायर, यसमा मानौँ अहिलेको लागि करेन्ट आई फ्लो गरिरहेछ। एउटा करेन्ट आई इक्वल 2 एम्पियर फ्लो गर्यो अरे एकछिनलाई हामीले सपोज गरे। अब यहाँनिरसम्म 2 एम्पियर थियो। अब यहाँबाट एकछिनलाई मानौँ हामीले आई इक्वल टु 3 एम्पियर यहाँ सप्लाई भइरहेको छ। यिनीहरू दुवैको सोर्स अलग अलग छ है। यो एउटा सोर्सबाट एउटा यहाँनिर मैले मानौँ ब्याट्री लगाइदिएँ, यो ब्याट्री, यहाँबाट डाइरेक्सन उल्टा बनाएर रहेछ र एउटा यहाँबाट 3 एम्पियरको करेन्ट आइरहेछ, यो पनि ब्याट्री माने यसलाई। अब यो वायरमा बग्ने करेन्ट कति? आई नेट, किनकि यहाँबाट पनि 3 एम्पियर आइरहेछ, यहाँबाट पनि 2 एम्पियर आइरहेको छ। आई नेट इक्वल टु 5 एम्पियर। यो मैले एउटा जस्ट इक्जाम्पल मात्र दिएँ है। यहाँ अब फेरि कोही अलरेडी पढिसकेको कसैले आएर कमेन्ट गर्न सक्छ कि यो ल यसरी गर्न मिल्दैन, यसको लागि पनि डिफ्रेन्ट लजहरू छन् भनेर। हो, एउटा जक्सन करेन्ट भनेर यहाँ छ, त्यो पछि भनेर अहिलेको लागि त्यो जरुरी छैन। कन्सेप्ट के हो कि करेन्ट पनि एउटा भेक्टर क्वान्टिटी होइन। हाउएभर योसँग डिरेक्सन पनि छ, म्याग्निट्युड पनि छ, तर पनि यो भेक्टर क्वान्टिटी होइन। किनभने यहाँ अब तिमीले आई नेटको कुरा गर्छौ भने चाहिँ यो 2 + 3 भएर जान्छ। यसले स्केलर एडिसन भयो, मतलब अर्थमेटिक एडिसन फलो गर्छ, त्यसैले भेक्टर क्वान्टिटी होइन। यस्ता क्वान्टिटिजहरू जसमा स्टिल कन्फ्युजन हुन्छ के, म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ, तर पनि भेक्टर होइन, त यस्ता क्वान्टिटीहरूलाई भन्ने के भन्ने? यस्ता क्वान्टिटीहरूलाई हामीले भन्छौँ टेन्सर क्वान्टिटी। अब आला हेडिङ टेन्सर क्वान्टिटी।
यो अगाडि नै म भनिसकेँ यो तिम्रो टपिकको मतलब सिलेबसमा छैन, यसको बारेमा ढुक्कै हो सोध्न पनि कसैले सोध्नेवाला छैन, म एउटा खाली आइडिया दिइराख्छु किनकि फिजिक्समा कन्सेप्ट हो सबभन्दा मेन। यता मेटा त हुन्छ नि हो त खाली एउटा जस्ट इक्जाम्पल लेख्नु पर्दैन। यो टेन्सर क्वान्टिटी यसको बारेमा म के पोइन्ट्सहरु भन्छु ल। क्वान्टिटीज having both magnitude and direction. But still not a vector. But still not a vector. Quantity is having both magnitude and direction, but still not a vector. Because it doesn't, it don't grammar तिर कोनी लाग्ने फेरि, it don't follow vector law of addition. जसले भेक्टर ल अफ एडिसनलाई फलो गर्दैन तर पनि योसँग म्याग्निट्युड पनि हुन्छ डाइरेक्सन पनि हुन्छ। अब कुरा आयो म्याग्निट्युड पनि हुन्छ डाइरेक्सन पनि हुन्छ तर पनि भेक्टर नमानिन्न, त्यसको कारण मैले भनिसके भेक्टर ल अफ एडिसन फलो गर्दैन। तर यसको डाइरेक्सन जान्छ का? किनभने जनरली हामीले त सानै क्लासदेखि यही पढाएर आइरहेको कि भेक्टर यस्तो क्वान्टिटी हो जसँग म्याग्निट्युड पनि छ डाइरेक्सन पनि छ, तर योसँग दुवै हुँदाहुँदै पनि यो भेक्टर छैन। यसको क्वान्टिटी सरी यसको डाइरेक्सनको बारेमा अलिकति भन्छु है त। जस्तो इक्जाम्पलको लागि अलि कम्प्लेक्सिटीमा यदि जाने हो भने चाहिँ जस्तो मैले एउटा तीनवटा एक्सिस बनाउँछु है त। पहिलामा यस्तो एक्सिस बनाए है त, यसलाई एक्स एक्सिस मानौ, यसलाई वाई एक्सिस मानौ र यसलाई जेड एक्सिस मानौ। अब मैले एउटा पोइन्ट यहाँनिर मैले लिए कि यो एउटा फोर्सको लागि मैले बनाएको एउटा फिगर जस्तो सोच है त। फोर्स अलि कम्प्लेक्स होला, डिस्प्लेसमेन्ट या भेलोसिटी भनौँ ल, भेलोसिटी भेक्टर आइजेके भन्ने एउटा भेक्टर हुन्छ। यो एक्स एक्सिसको अलोङमा आई हुन्छ, आई क्याप, वाई एक्सिसको अलोङमा हुन त युनिट भेक्टर फेरि पढाएको छैन अहिलेसम्म, अर्को तरिकाले बुझाउँछु ल। जस्तो होलीमा त लोला सबले खेले होला नि, लोलामा पानी भर्यो, बाटोमा हिँड्ने मान्छेलाई भडाभड हान्यो, गाली खायो हैन। एउटा लोलामा है त, अलि मटका जस्तो भयो, कोही बात नहीं, लोला। यो लोलामा मैले पानी भरेको छु, यो सब पानी हो। अब मैले लोला मैले कसैले हिर्काएन कि, मैले लोलाबाट एक्सपेरिमेन्ट गरेँ। यहाँनिर मैले एउटा पाल बनाइदिएँ, यहाँबाट यसरी पानी खस्यो। मैले यहाँनिर एउटा पाल बनाइदिएँ, एउटा यसरी पानी खस्यो, यहाँबाट यसरी खस्यो। यसै मैले धेरैवटा पालहरु बनाइदिएँ, पानी खस्दै जान्छ। अब यो वाटरमा राम्ररी हेर, यहाँबाट एउटा हामीले 10 क्लास नानी एउटा यस्तै एउटा एक्सपेरिमेन्ट पनि थियो कि कुनै पनि मतलब वाटर फिल्ड कुनै पनि बलुनबाट यदि हामीले पाल पारेर पानी खसाउँदैछौँ भने हर एक यो पालबाट या होलबाट निस्किने अमाउन्ट अफ वाटर पर युनिट एरिया, या सिम्पली जति यहाँबाट जति पानी निस्किन छ नि, यो ए बाट यो बी मानौ, यसलाई सी मानौ, यसलाई डी मानौ,
ए बाट जति पानी निस्किन छ बी बाट पनि त्यति निस्किन्छ सी बाट पनि त्यति निस्किन्छ र डी बाट पनि त्यसै निस्किन्छ यिनीहरुको भेलोसिटी पनि सेम हुन्छ एक्सेलरेसन पनि सेम हुन्छ भन्नुको मतलब यो यता हेर यो यसमा फोर्स लागिरहेछ कसरी माथिबाट अलिकति मानौ बिस्तारै बिस्तारै यदि यहाँबाट पानी घट्दै गयो भने माथिबाट एउटा हाम्रो एयर प्रेसर लागिरहेको हुन्छ या एयर प्रेसर या फोर्स अफ एयर जे भनौं एयर प्रेसर लागिरहेको हुन्छ र एउटा यिनीहरुको आफ्नो पानीको वेट पनि हुन्छ एम जी एच सरी त्यो पोटेन्शियल एनर्जी सरी एमजी हाम्रो एमजी वेटले पनि त्यसलाई तलतिर धकेलिरहेको हुन्छ एमजी पनि तल लाग्यो यहाँ दुईटा फोर्स मैले यहाँ फोर्सहरु रिजल्भ गरेर देखाउन खोजेको हैन मैले बस यति बुझाउन खोजेको कि यो फोर्सको डी डाइरेक्सन पनि सी डाइरेक्सनमा पनि बी डाइरेक्सनमा पनि र ए डाइरेक्सनमा पनि यो फोर्स बराबरै लागिरहेको छ तर पनि यो फोर्सको डाइरेक्सनहरु त कतिवटा भयो एउटा दुईटा तीनटा चारवटा ए बी सी डी गरेर फोर्सको डाइरेक्सन यति धेरै भइहाल्यो अब कुन चाहिँ डाइरेक्सनले लिने हामीले कन्फ्युजन भयो नि त त्यसैले यस्ता क्वान्टिटिजहरुको कस्तो हुन्छ भन्दाखेरि एक्चुअली मैले अब यहाँ सजिलोको लागि भन्दिए तर हरेक यो पोलबाट लाग्न लागेको जो फोर्स छ नि हरेक डाइरेक्सनमा गइसकेपछि यसको म्याग्निट्युडमा अलिकति न अलिकति चेन्ज आउँछ के अलिकति चेन्ज आउँछ हो त्यसैले डाइरेक्सन पनि यति धेरैको भइहाल्यो र प्लस हरेक डाइरेक्सनमा जाँदाखेरि अलिकति न यसको म्याग्निट्युडमा पनि चेन्ज आइरहेको हुन्छ त्यसो भए यस्ता क्वान्टिटिहरुलाई हामी भन्छौं टेन्सर क्वान्टिटी यस्ता क्वान्टिटिहरुलाई हामीले भेक्टर लज अफ एडिसन यिनीहरुमा लगाउन मिल्दैन त्यसैले यिनीहरुलाई टर्मै अलग दिदिया हुन्छ टेन्सर क्वान्टिटी तर हाम्रो सिलेबसमा टेन्सर क्वान्टिटी नामको कुनै पनि चीज छैन किनकि यसलाई सल्भ गर्ने मेथड यसरी मेथड अलिकति कम्प्लेक्स छ टेन्सर क्वान्टिटीलाई सल्भ गर्ने मेथड कम्प्लेक्स छ भेक्टर लज अफ एडिसन लगाउन मिल्दैन तर केही हदसम्म यसको जो के भन्छन् यसलाई क्याल्कुलेसन छ अर्थमेटिक क्याल्कुलेसन या भनौं जस्तै स्केलर क्वान्टिटीहरुलाई हामी आपसमा जोड्ने घटाउने गर्छौं नि केही हदसम्म मिल्दो जुल्दो जान्छ त्यसैले यो टेन्सर क्वान्टिटीहरुलाई जनरली हामी स्केलर भनेर नै हामी हाम्रो सिलेबसहरुमा देखाइएको हुन्छ करेन्ट इलेक्ट्रिसिटीमा पछि हामी गएर हेर्नेछौं हामीले यो जो एक्जाम्पलको लागि अहिले लेखिहाले यसमा करेन्ट एउटको एक्जाम्पल पनि छ प्रेसर यिनीहरु दुवैसँग म्याग्निट्युड छ डाइरेक्सन पनि छ तर पनि यिनीहरु टेन्सर क्वान्टिटीमा काउन्ट हुन्छ भेक्टर यिनीहरुलाई काउन्ट गर्न मिल्दैन है त पछि करेन्ट इलेक्ट्रिसिटीमा हामीले गरे करेन्ट गर्ने पर्छ हामीले यसलाई स्केलर क्वान्टिटी भनेर डिफाइन गरेको हुन्छ किनकि यसको यिनीहरुले जो लज अफ एडिसनहरु फलो गर्छन् त्यो जनरल रुल जो हामीले सानो क्लास सिक्नै पढिरहेको छ 1 मा 2 जोडे 3 3 मा 4 जोडे 7 जस्तै प्रेसरको पनि त्यस्तै हुन्छ अब यहाँ फोर्सको कुरा नगरेर मैले भर्खर एयर प्रेसर पनि भनेको थिएँ नि प्रेसर भनेको के फोर्स अपन एरिया हैन यदि फोर्स नै भेरिएबल छ कुनै पनि एउटा पर्टिकुलर अब्जेक्टको लागि त एरिया त कन्स्टेन्ट भइहाल्छ चेन्ज हुने भनेको फोर्समा मात्रै हो फोर्समा यदि चेन्ज आउँछ त्यस फोर्समा आउने चेन्जले गर्दाखेरि प्रेसरमा चेन्ज आउने हो यदि प्रेसरमा मैले भने यहाँ अलग अलग डाइरेक्सनमा अलिकति नै म्याग्निट्युड चेन्ज हुन छ फोर्सको यदि फोर्सको म्याग्निट्युड चेन्ज भयो भने प्रेसरको पनि म्याग्निट्युड चेन्ज हुन्छ है त यति बुझ्यो यसलाई मैले डीपमा अलिकति आइडिया मात्र दिन खोजेको डीपमा गएर बुझ्नुपर्ने जरुरी छैन हाम्रो सिलेबसको पार्ट होइन बस यति भनिदिएको हो कि कन्सेप्ट अलिकति क्लियर होस् कि पछि गएर हामीलाई यो भन्छन् कि यो र प्रेसर भयो करेन्ट भयो हाम्रो स्केलर क्वान्टिटी भनेर हामीलाई जनरली भनिदिएको हुन्छ तर वास्तवमा स्केलर क्वान्टिटी होइन यो भनेको टेन्सर क्वान्टिटी हो टेन्सर क्वान्टिटी भनेको कस्तो जसँग म्याग्निट्युड पनि हुन्छ डाइरेक्सन पनि हुन्छ तर पनि यसलाई भेक्टरमा हामी कन्सिडर गर्न सक्दैनौँ यो भन्दा राम्रो अब त बुझाउने क्षमता छैन मेरो यति नै हो स्क्रिनशट लिनु र टाइप्स अफ भेक्टर्समा हामीले पहिलो पढ्नुपर्ने भनेको हाम्रो इक्वल या अनइक्वल भेक्टर्स पढ्थे इक्वल या अनइक्वल भेक्टर्स भन्छ यसलाई एउटा जोडा बनाएर पढाउँछ यसलाई इक्वल र अनइक्वल भेक्टर्समा इक्वल र अनइक्वल भेक्टर्समा इक्वल भेक्टरको हामीले कुनै पनि दुईटा भेक्टरलाई इक्वल कब भन्न मिल्छ any two vectors said to be same या equal sorry same भन्दा नि equal भन्दाखेरि बेटर होला equal if and only there के हुनु पर्छ magnitude must be same magnitude same हुनु पर्छ direction same हुनु पर्छ
र अर्को प्लस युनिट पनि सेम हुनुपर्छ। यदि तीनटा कन्डिसन मध्ये एउटा पनि मिल्दैन भने त्यसलाई भन्छ अनइक्वल भेक्टर। अब म्याग्निट्युड र डिरेक्सनको कुरा त बुझिन्छ, तर अब मैले यो युनिटको कुरा किन गरेँ भन्दाखेरि जस्तो एउटा म इक्जाम्पल दिएर भन्छु। जस्तो इक्जाम्पलको लागि अब यहाँ एउटा गाडी हो फरारी अरे, यो तल्लोको गाडी BMW अरे, यिनीहरू दुईटै एउटा गइरहेको छ भेलोसिटी v इक्वल टु 10 मिटर पर सेकेन्डको स्पिडले, अर्को गइरहेको छ भेलोसिटी एक्सलरेसन a इक्वल टु 10 मिटर पर सेकेन्डको स्क्वायरले। अब यहाँनिर त भेलोसिटी कन्स्टेन्ट छ, हामी यो भन्न मिल्छौँ कि यसको लागि एक्सलरेसन जो छ 0 हुने है त, तर यसको लागि त हामीलाई कुनै पनि जानकारी दिएको छैन, किनकि यसको भेलोसिटी के होला भनेर। अब यो रेस्टबाट स्टार्ट भएको कि अलरेडी मोसनमा छ कि भन्ने कुरा हामीलाई ग्यारेन्टी छैन। मैले एउटा कुनै इन्स्टेन्टमा t इक्वल टु 2 सेकेन्डमा इक्जाम्पलको लागि मैले गाडीहरूलाई हेरेँ दुईटैलाई। अब मलाई कसरी थाहा हुन्छ कि यो इन्स्टेन्टमा पुगुन्जेलसम्म यो v 10 मिटर पर सेकेन्ड स्क्वायर नै बढी छ कि 10 मिटर पर सेकेन्ड स्क्वायरले बढी छ, किनभने यसको इनिसियल कन्डिसनको बारेमा केही पनि दिएको छैन। यहाँ हेर, दुवैको भेलोसिटी दुवैको म्याग्निट्युड बराबर छ दुवै भेक्टरको, दुवैको डिरेक्सन पनि बराबर छ, तर पनि यिनीहरू इक्वल भेक्टर हामी यिनीहरूलाई भन्न मिल्दैन। किन भन्न मिल्दैन? किनभने युनिट नै डिफरेन्ट छ, कम्पेयरै गर्न मिल्दैन। हामी कसरी भनौँ कि इक्वल छ कि अनइक्वल छ? त्यसैले यो केसमा इक्वालिटीको कुरै उठ्दैन। बुझिन्छ? यति कपी गरिहाल या स्क्रिनसट ल्याएको यो त। अर्को आउँछ हाम्रो प्यारालल या एन्टाई प्यारालल भेक्टर। प्यारालल या एन्टाई प्यारालल भेक्टर भनेको आफ्नै नाममै काफी छ। प्यारालल भनेको 0 डिग्री भएको, आफैसँग 0 डिग्री भएको। एन्टाई प्यारालल भनेको 180 डिग्री भएको, यो अपोजिट डिरेक्सनमा भनौँ। प्यारालल या एन्टाई प्यारालल, एन्टी प्यारालल, एन्टाई प्यारालल, एन्टी प्यारालल जे भन्नु भन। यो छ कस्ता भेक्टर प्यारालल हुन्? एउटा भेक्टर यस्तो, एउटा भेक्टर यस्तो प्यारालल भइहाल्यो। यो प्याराललको एक्जाम्पल भयो। एन्टाई प्यारालल भनेको कस्तो? एउटा एकातिर जान्न छ, अर्कोतिर जान्न छ, डिरेक्सन अलग अलग छ। म्याग्निट्युडको यहाँ अब यहाँ कुरा आउँदैन, म्याग्निट्युड मेबी सेम हुन पनि सक्छ नहुन पनि सक्छ, यहाँ म्याग्निट्युडको कुरा आउँदैन। हामी खाली हेर्छौँ डिरेक्सनको कुरो, दुईटा भेक्टरहरू प्यारालल छन् कि छैनन् या एन्टाई प्यारालल छन् कि छैनन्। यो भयो एउटा एन्टाई प्यारालल। अर्को कस्तो हुन्छ? यसलाई पनि एन्टाई प्यारालल भन्छ। किन? यसको रिस्पेक्टमा त यो पनि अपोजिट डिरेक्सनमा आइरहेछ नि त। जस्तो इक्जाम्पलको लागि लास्टमा यदि यो इन दुईटा भेक्टरहरूलाई म लम्ब्याउँछु भने लास्टमा एउटा यतातिर पुग्छ, एउटा यतातिर पुग्छ, आखिरमा कुरो माथिको जस्तो त आयो नि त। तर देखिँदाखेरि कस्तो लाग्छ कि दुवै एउटा डिरेक्सनतिर आइरहेको, यसरी जस्तो गाडीहरू ठोक्किने बेला। यिनीहरूलाई पनि एन्टाई प्यारालल भेक्टर नै भनिन्छ। इक्जाम्पल एउटा यहाँ केही छैन, धेरै भन्नुपर्ने यति नै हो। एंगल यहाँनिर थीटा इक्वल टु कति हुन्छ? 0 डिग्री। यहाँ हुन्छ थीटा इक्वल टु 180 डिग्री या पाई रेडियन भन। बुझ्यो भने नि भयो, बुझिन्छ हैन? ल अर्को चाहिँ हाम्रो, अब म दुईटा नभए तीनटा भेक्टरमा एकैचोटि भन्छु। तीनटा भेक्टर के र टाइप्स अफ भेक्टर्समा हामीले अब म तीनटा भेक्टरलाई सँगै एक्सप्लेन गरिदिन्छु ल। कोलिनियर भेक्टर, कोप्लानर भेक्टर र कन्करेन्ट भेक्टर। यदि कुनै पनि दुईवटा भेक्टरहरू यस्ता क्या, एउटा भेक्टर मानौ भेलोसिटी भेक्टर छ जो चाहिँ 10 मिटर पर सेकेन्डले यसरी गइरहेको छ। यदि यही भेक्टरको लाइनमा, जुन लाइनमा यो हाम्रो
जुन लाइनमा हाम्रो 10 मिटर पर सेकेन्डको यो स्पिड भेलोसिटी भेक्टर गइरहेको छ, यदि यही लाइनमा लाई गरेर कुनै एउटा अर्को भेक्टर यो 5 मिटर पर सेकेन्ड यसरी गएको छ भने यस्ता भेक्टरहरू दुईवटा भेक्टरहरूलाई भनिन्छ कोलिनियर भेक्टर। कोप्लानर भेक्टर भने कस्तो, कुनै पनि दुईवटा भेक्टरहरू यदि सेम प्लेनमा लाई गर्छन् भने त्यो भनेको हाम्रो कोप्लानर भेक्टर हुन्छ। सेम प्लेन भनेको आकाशमा उड्ने प्लेन हैन, फेरि यो भनेको जस्तो एक्स वाइ र जेड एक्सिस मैले बनाए भनेपछि यतातिर भनेको जस्तो एक्सजेड प्लेन छ। एक्सजेड प्लेन भन्नुको मतलब के, यो एरियाबाट पास गरेको जो यो भेक्टर छ 2 मिटर पर सेकेन्डको भेलोसिटी भेक्टर, यो भेक्टर भन्नेमा वाइ को कोअर्डिनेट छैन भनेपछि यो भनेको एक्स वाइ प्लेनमा, यहाँ जेड को कोअर्डिनेट छैन। इन दुईटा भए सेम प्लेनका 5 मिटर पर सेकेन्ड र 3 मिटर पर सेकेन्ड भनेपछि यिनीहरू दुईटा भए यहाँ कोप्लानर भेक्टर। बुझिन्छ हैन? त्यस्तै कन्कुरेन्ट भेक्टर। कन्कुरेन्ट भेक्टर भनेको यस्तो भेक्टरहरू हुन्, मतलब कुनै पनि जस्तो तीनवटा हुन्छ यसमा, तीनटा दुईटा जति लिए नि, जस्तो मैले जनरल केसको लागि तीनवटा लिदिए। तीनवटा भेक्टर यस्तो दिएको छ, जस्तै डिस्प्लेसमेन्ट भेक्टर छ 10 मिटर यता, 5 मिटर यता र 20 मिटर यता। अब यिनीहरूलाई कन्कुरेन्ट कतिकै भए भन्न मिल्छ, भेक्टरहरू यदि तिनीहरू मिट हुँदाखेरि कुनै पर्टिकुलर पोइन्टमा मिट हुन्छन् भने त्यस्ता भेक्टरहरूलाई भनिन्छ कन्कुरेन्ट भेक्टर। कि त त्यसको पोइन्ट यसरी मिट हुनु पर्यो, यहाँ तलको कन्डिसन हेर, यो 20, यो माथिकोलाई मैले तल लेखेको है, 20, 5 र 10। यदि यसरी पोइन्ट गरेर कुनै एउटा पोइन्टमा मिट गरिरहेको छन् भने यस्तोलाई भनिन्छ कन्कुरेन्ट भेक्टर। यदि आपसमा यसरी मिट गरिरहेको छैनन् भने यसरी कुनै एउटा पोइन्टबाट निस्केको जस्तो देखियो नि। यदि मैले यो माथिको एरोलाई तलसम्म लम्बायो भने यस्तो भयो, ग्रिनवालालाई लम्बाएर भने यता गयो, यदि रेडवाला लम्बाएर भने यता गयो। यो जो लाइन देखिरहेछौ नि, यो ग्रिनवाला लम्बाएको लाइन, डट लाइन, यो लाइनहरूलाई भन्छ लाइन अफ एक्सन। यदि द भेक्टर्स आर कल्ड कन्कुरेन्ट भेक्टर्स if they meets at a point or their line of action meets at a point, then they are called concurrent vectors. र यसपछि एउटा लास्ट हाम्रो छ युनिट भेक्टर या युनिट भेक्टरलाई म योभन्दा पछि एक्सप्लेन गर्ला, किनभने युनिट भेक्टर पढ्नुभन्दा अगाडि यदि हामीले भेक्टर लज अफ एडिसनहरू पढ्यो र रिजोल्युसन अफ भेक्टरमा खास त काम लाग्ने हो कि कसरी हुन्छ भनेर म त्यही पढाइदिउँला। किन अहिले पढ्यो भने फेरि दिक्क पनि लाग्ला। ल त्यो डाइरेक्सनको बारेमा हेरौँ है त। डाइरेक्सन भनेको धेरै इम्पोर्टेन्ट हो यो हाम्रो न्युमेरिकल सल्भ गर्नको लागि, र यति गरेर आजको लेक्चर यही एन्ड गरौँ ल। यो सबैलाई डाइरेक्सन थाहा छ हैन, नर्थ, साउथ, इस्ट, वेस्ट। ल यदि यस्तो कुनै पनि यस्तो यो इस्ट, नर्थ, इस्ट, साउथ, वेस्ट यस्तो डाइरेक्सनहरुमा मैले बीचबाट 45 डिग्री एंगलको मा कुनै भेक्टर यसरी निकाल्छु भने यस्तोलाई भनिन्छ, यो दुईटाको बीचमा साउथ र इस्टको बीचमा निकालेछ भने यसलाई भनिन्छ साउथ इस्ट। साउथ इस्ट यसलाई भनिन्छ नर्थ इस्ट। नर्थ र इस्टको बीच जोड्ने। अब कसैले इस्ट नर्थ भन्छ भने त्यसलाई गलतै त भन्न मिल्दैन, तर जनरली हामी चलनचल्तीमा यसरी नै युज भएको हुनाले हामी यही नै भन्छौँ। साउथ वेस्ट यो त भयो हाम्रो जनरली लेख्दाखेरि मतलब डाइरेक्सनको कुरा। नर्थ इस्ट, नर्थ वेस्ट, साउथ इस्ट र साउथ वेस्ट छुट्यायो भने चाहिँ कसरी छुट्यायो भने कताको बीचमा परिरहेछ हेर्ने, सो साउथ इस्ट भन्यो, साउथ र इस्टको बीचमा एउटा भेक्टर निकाल्यो, त्यो 45 45। यहाँ त केही गाह्रो छैन,
तर गाह्रो कति बेला हुन्छ भने जस्तो 30 डिग्री वेस्ट अफ नर्थतिर कुनै एउटा हाम्रो के भन्छ सिप गइरहेको छ अनि यसको नेट डाइरेक्सन कतातिर होला, यसको नेट रिजल्टेन्ट कतातिर होला भनेर यसरी कोही पनि क्वेशन सोधिदिन्छ। अब त्यति बेला के गर्न सकिन्छ, यहाँ हाम्रो जस्तो नर्थ वेस्ट अफ नर्थ भनेपछि नर्थको वेस्टतिर भनेपछि नर्थदेखि वेस्टतिर, नर्थदेखि वेस्टतिर भनेको यो वाला डिरेक्सन भयो। यो वाला डिरेक्सनमा अब हामीलाई के भनेको छ 30 डिग्री। 30 डिग्री कि त माथि हुने कि त तल हुने, अरू त पोसिबिलिटी छैन। माथि राख्ने कि तल राख्ने। नर्थदेखि वेस्टतिर गइरहेछ भनेपछि नर्थबाट वेस्टतिर आउँदाखेरि 30 डिग्री माथितिर, नर्थ वेस्ट अफ नर्थ, नर्थदेखि वेस्टतिर भनेपछि नर्थबाट वेस्ट आउँदाखेरि 30 डिग्री यसरी एंगल बनायो। त्यस्तै अर्को एक्जाम्पल हेर, म भन्छु 30 डिग्री साउथ अफ वेस्ट यदि मलाई कसरी ड्र गरेर देखाऊ भने कसरी देखाउने, डिरेक्सन पहिला 4 वटा कोरिहाल्यो, त्यसपछि ईस्ट अफ सरी साउथ अफ ईस्ट भन्छ भनेपछि ईस्टदेखि साउथतिर डिरेक्सन, यो ईस्ट छ, ईस्टदेखि साउथतिर यतातिर आइरहेको छ। कति भनेको छ 30 डिग्री। त्यसो भए 30 डिग्री माथि हुने कि तल हुने, ईस्टबाट साउथ माथिको तल आइरहेछ नि त। त्यसो भए माथिको 30 तलको 60। इम्पोर्टेन्ट कन्सेप्ट हो, स्क्रिनशट लिहाल यसको। ल त भेक्टरको फर्स्ट लेक्चरमा हामी बेसिक जति पनि हामीलाई चाहिएको थियो त्यो सबै हामीले यहाँ कभर गरिसकेका छौँ र अबको आउने लेक्चरहरुमा चाहिँ हाम्रो भेक्टर लज अफ एडिसन छ, रिसोल्युसन अफ भेक्टर छ र यसका अमेजिङ एमसीक्यूज र हाम्रो न्यूमेरिकल्सहरु पनि हामी सल्भ गर्ने रहेछौं र मेरो कुनै एउटा पर्टिकुलर बोर्डदेखि उठाएको क्वेशनहरु हुँदैन। मेबी कुनै क्वेशन चाहिँ एक्सट्रिमली इजी लेभलको हुन सक्छ, एनईबी को हुन सक्छ, सीबीएसई को, आईसीएसई को। म कुनै एउटा रिस्पेक्टिभ बोर्डको लागि पढाउन आएको हैन, यहाँ मैले कन्सेप्ट क्लियर गर्न मात्रै आएको। त्यसैले क्वेशन यहाँबाट आयो उहाँबाट आयो भनेर चाहिँ कोही नभन्नु, किनभने कन्सेप्ट क्लियर भयो भने जुनसुकै पनि क्वेशन गर्न सकिन्छ। त्यसैले कन्सेप्ट क्लियर गर्दै राख, मजाले पढ्दै राख। अल द बेस्ट, नमस्ते।